नमस्कार, आँखीजालको 776 अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी काठमाडौँमा साइकल चलाउनेहरूले झेल्नुपर्ने समस्या र इलामको हरित नगर बन्ने योजना सम्बन्धी सामग्री देखाउँछौँ। प्लास्टिक रहित सहर बनेर चिनिएको इलाम अहिले हरित नगरको योजना बुन्दैछ। अब इलाम बजारभित्र कुनै पनि खाले फोहोर फाल्न पाइँदैन। चुरोट, पराग, चकलेट, बिस्कुट खाएर बाटोमा खोल फ्याँक्नेहरूका लागि इलाम नगरपालिका जरिवाना सहितको दण्ड दिन तयार बन्दैछ। यसका लागि आवश्यक पूर्वाधार र नियम निर्माणको तयारीमा जुटेका छन् इलामवासीहरू। सुशील मैनालीको रिपोर्ट। इलामको मुख्य बजार छिर्ने ठाउँ अहिले पनि यहाँ अलिअलि प्लास्टिक देखिन्छ। प्लास्टिक बाहेकका फोहोर पनि यहाँ जताततै फालिएको छ। तर अब बजारका मुख्य भागमा भएका घर, पसल, बाटो, गल्ली कहीँ पनि जुनसुकै खाले फोहोर फाल्न पाइँदैन। चकलेटको खोल, परागको खोल, चाउचाउको खोल, बिस्कुटको खोल समेत यहाँ देखिनु हुँदैन। गएको जुन 5 अर्थात् विश्व वातावरण दिवसका दिनदेखि यो काम सुरु गरिएको हो। इलामको मुख्य बजार अब सफा क्षेत्र बन्दैछ। जुन 5 को कार्यक्रममा हामीले सफा क्षेत्र पनि घोषणा गरेका छौँ। बजारको निश्चित क्षेत्र तोकेर विशेष गरेर कोर एरिया र ती क्षेत्रहरूमा यो आचार संहिता पनि हामीले सबै सरकारी गैर सरकारी सङ्घ संस्था व्यक्ति सबैलाई आचार संहिता पनि नगरवासीको तर्फबाट जारी गरेका छौँ। योभन्दा अगाडि इलाम नगरपालिकामा प्लास्टिक झोला बन्द गर्ने अभियान सञ्चालन भएको थियो। यो अभियान सुरु भएको 2 वर्ष पुग्न लाग्यो। अहिले इलाम नगरपालिकामा कसैले पनि प्लास्टिक झोला बोकेर हिँडेको देखिँदैन। यो अभियान प्रभावकारी भएपछि अहिले कुनै पनि खाले फोहोर नफाल्ने अभियानको सुरुवात गरिएको छ। सफा क्षेत्र भन्ने बित्तिकै हामीले अहिले जसरी बाटोमा विभिन्न कागजका टुक्राहरू, अझै प्लास्टिकका साना साना चाहिँ के अरे पार्सियल चाहिँ कुनै कुराहरू युज गरेर फालेको, त्यसै गरेर चाहिँ बिस्कुटका खोलहरू, चाउचाउका खोलहरू यस्तो चाहिँ बजारमा कहीँ कहीँ देखिन्छ। त्यो पनि नहोस् भनेर यो यसलाई चाहिँ अब टर्मिनोलोजीको हिसाबले लिटरिङ फ्री जोन भन्न हामीले एउटा चाहिँ एउटा पोजिटिभ त्यसको चाहिँ एउटा सकारात्मक सफा क्षेत्र भनेर सकारात्मक कुरालाई हामीले इङ्गित गर्न खोजेको। तर कि यहाँ अब पछिसम्म हाम्रो अन्तिम लक्ष्य भनेको त सडकमा थुक्न पनि हामीले त्यसलाई निषेध गर्नेतर्फ हामी उन्मुख भइरहेका छौँ। इलामलाई हरित नगर बनाउने अभियानको सुरुवात हो यो। नदी संरक्षणको लागि माई खोला सुधार परियोजना हामीले सञ्चालन गरेका छौँ। त्यही दौरानमा हामीले इलाम नगरपालिका लगायत विभिन्न संस्थाहरूसँग काम गर्ने मौका पायौँ र त्यति नै बेला इलाममा यो पोलिथिन झोला ब्यान्ड गर्ने अथवा पोलिथिन झोला मुक्त क्षेत्र घोषणा गर्ने अभियानमा हामी लाग्यौँ र त्यो अभियानमा लाग्दा लाग्दै हाम्रो चाहिँ एउटा इलामलाई चाहिँ एउटा हरित नगरीको रूपमा विकास गर्नुपर्छ भन्ने हामीलाई कन्सेप्ट लाग्यो र हामीले ग्रिन सिटी इलाम भनेर एउटा अभियान चाहिँ अहिले चलाइराखेका छौँ। खानेकुरा प्लास्टिकमा समेत आउँछ, तर यसरी आउने खानेकुरा खाएर त्यसको खोल बाटोमा फाल्न पाइँदैन। बजार आउने मानिसहरू हुन् वा यहाँका स्थानीय बासिन्दा, सबैले यो नियम पालना गर्नुपर्छ। अनि बजार क्षेत्रमा पसल खोल्नेहरूले आफ्नो पसल अगाडि यस्ता वस्तु फालेमा जरिमाना तिर्नुपर्छ। इलामको प्लास्टिक झोला बन्द गर्ने अभियान अहिले पूर्वी नेपालको झापा हुँदै इटहरीसम्म आइपुगेको छ। अन्य सहरमा आंशिक रूपमा मात्रै यसको पालना भए पनि इलाममा यो पूर्ण रूपमा सफल छ।
इलाम नगरपालिका सफल हुनाका पछाडि यहाँ गरिएको विकल्प सहितको पूर्व तयारी र सबैको सहयोग महत्त्वपूर्ण छ। अहिले नगर सफा अभियान सुरु गर्दा समेत त्यो तयारी गरिएको छ। नगरपालिकाभित्र ठाउँ ठाउँमा फोहोर फाल्ने भाँडो राखिएको छ। अब आफूसँग भएको फोहोर यो भाँडो बाहेक अन्त फाल्न पाइँदैन। यसरी फालेमा नगरपालिकाले कारवाही गर्छ अनि बानी परिवर्तन गर्न सबैलाई सचेत गराउँछ। हामीले जताततै फोहोर मैलाको भनौँ डस्टबिन राखेका छौँ, तर मान्छेहरूको त्यो डस्टबिनमा फोहोर हाल्ने प्र्याक्टिस नै छैन। त्यो भनेको बिहेभियर चेन्ज हो। बिहेभियर चेन्ज गर्नको लागि चाहिँ हामीले धेरैवटा कामहरू गर्नुपर्छ। इलामलाई हरित नगरी बनाउने अभियानको सुरुवात हो यो। यो अभियानलाई सफल बनाउन इलाम नगरपालिका र इलामलाई केन्द्र बनाएर काम गरिरहेको नामसालिङ सामुदायिक विकास केन्द्र लागि परेका छन्। इलाम नगरपालिका क्षेत्रलाई ग्रिन सिटी घोषणा गर्न एउटा स्ट्राटेजिक प्लान बनाउनुपर्छ भनेर हामीले स्ट्राटेजिक प्लान हामी र अन्तिम चरणमा छ। र स्ट्राटेजिक प्लान बनाइसकेपछि इलाम नगरपालिकाको आवधिक दिगो विकास योजना त्यसलाई हामीले रिभ्यू गर्छौँ र रिभ्यू गर्दाखेरि ग्रिन सिटी स्ट्राटेजिक प्लानको आधारमा त्यसमा चाहिँ हामीले क्रियाकलापहरू राख्छौँ र त्यस पछाडि हामीले इलाम नगरपालिका क्षेत्रमा गर्नुपर्ने कामहरू इमिडिएट एक्सन प्लान पनि हामीले तयार गर्दैछौँ। सबैको सहयोग बेगर त वास्तवमा यो यति ठुलो अभियान यो एउटा हामीले गौरव गर्ने पनि हो। यस्तो अभियान चाहिँ सफल हुन्छ जस्तो लाग्दैन। अहिले सरकारले सार्वजनिक ठाउँमा धुम्रपान तथा मद्यपान गर्न बन्देज लगाएको छ। इलाम नगरपालिका नगरभित्र यो कुरा लागू गर्न तयार हुँदैछ। यसमा इलाम नगरवासीले पूर्ण रूपमा सहयोग गरिरहेका छन् अनि नगरपालिका समेत आफ्ना काममा सहयोग गर्नेहरूलाई सहुलियत दिन तयार छ। ग्रिन कार्ड भइसकेपछि उसले नगरपालिकाबाट प्राप्त गर्ने सेवा सुविधा मा विशेष छुट पाउँछ। अब जस्तो कि करमा हामी निश्चित पर्सेन्ट हामी छुट दिन्छौँ सम्पत्ति करमै, र अरू चाहिँ सिफारिस लगायतका विषयहरूमा पनि हामी विशेष सुविधा अथवा छुट दिन्छौँ। टोल विकास संस्थालाई अथवा समूहलाई हो भने उहाँहरूले छनौट गरेको योजना चाहिँ वातावरण संरक्षणको क्षेत्रमा भएको योजनालाई हामी विशेष प्राथमिकता दिएर त्यो योजना सञ्चालन गरिदिन्छौँ हामी। एक्लै गरेको भए नगरपालिकालाई यहाँको फोहोर तह लगाउन निकै गाह्रो पर्थ्यो अनि नगरपालिकाले सङ्कलन गरेको फोहोर लगेर फाल्ने ठाउँ समेत भेटिँदैनथ्यो। तर सडकमा फोहोर नै आउन नदिने यो प्रयास निकै फलदायी भएको छ। नगरपालिकाको योजना सफल भएपछि इलाम साँच्चीकै हरित नगरी बन्नेछ, जसलाई यहाँको सुन्दर हरियाली सहितको चियाबारी तथा भौगोलिक बनावटले पनि साथ दिएको छ। यसका लागि पूर्वाधार निर्माणको काम समेत भइरहेको छ। हामीले चाहिँ यो विद्यालय स्तरमा चाहिँ दिगो वातावरण प्रवर्धनका लागि चाहिँ एउटा इन्फर्मल एजुकेसन अथवा इन्भाइरोमेन्ट एजुकेसनको प्रोग्रामहरू इलाम नगरपालिका क्षेत्रमा चाहिँ सञ्चालन गरिरहेका छौँ। हामीले नमुनाको रूपमा स्प्रिङ सोर्स प्रोटेक्सन गरिसकेका छौँ। हामीले इलाम अस्पतालमा चाहिँ पानीलाई फोहोर पानीलाई शुद्धिकरण गर्नको लागि इलाम अस्पतालमा रिडबेड प्रणालीको चाहिँ पानी शुद्धिकरण सिस्टम सञ्चालन गरिसकेका छौँ। हरित इलाम धेरै नौलो कुरा भने होइन। यदि मानिसले फोहोर नगर्ने हो भने इलाम हरियो नै छ र सुन्दर नै छ। त्यसैले मानिस आफूले गरेको फोहोर आफै तह लगाउने यो अभियानमा इलामले सबैको साथ पाउनेछ। मलाई लाग्छ यो चाहिँ इच्छा शक्ति हो। इच्छा शक्ति भएपछि त्यहाँ स्रोत पनि जुड्दो रहेछ, सहयोग पनि जुड्दो रहेछ, र सबैको एउटा संयुक्त प्रयत्न एकै ठाउँमा ल्याउन सकिने रहेछ। अरू नगरपालिकाहरूलाई चाहिँ इलाम चाहिँ एउटा चाहिँ भनौँ एउटा टिचरको रूपमा अथवा गुरुको रूपमा हुनसक्छ। र हाम्रो उद्देश्य नेपालका सबै नगरहरू नगरपालिकाहरू चाहिँ हरित नगरमै जाउन् भनेर स्टार्टमा इलाम नगरपालिकालाई एज अ मोडेलको रूपमा चाहिँ हामीले विभिन्न क्रियाकलापहरू सुरु गरिसकेका छौँ।
सबैभन्दा सरल, सजिलो र सस्तो सवारी साधन हो साइकल। साइकल चलाउँदा वातावरण सफा हुनुका साथै मानिसको स्वास्थ्यमा समेत फाइदा हुन्छ। तर काठमाडौँका सडकहरू साइकल चलाउनेहरूका लागि निकै डरलाग्दा छन्। साँगुरा सडक गल्लीमा चल्ने ठूला गाडी र चालकको मिचाह प्रवृत्तिका कारण यस्तो असुरक्षा झनै बढेको छ। साइकल चलाउनका लागि छुट्टै बाटो नहुनाले अहिले वातावरण मैत्री साधन चलाउने मानिसहरू समेत निराश बन्दैछन्। चन्दन कुमार मण्डलको सहयोगमा शोभा मानन्दरको रिपोर्ट। संरक्षणविद डाक्टर प्रह्लाद योञ्जन सड़क दुर्घटनामा मारिए। उनको गल्ती एउटै थियो, काठमाडौँको सड़कमा साइकलमा हिँड्नु। वातावरण संरक्षणमा सहयोगी हुने साइकल नचलाएका भए उनको मृत्यु यति चाँडै नहुन सक्थ्यो। कार्तिक महिनाको दोस्रो साता काठमाडौँको बल्खुमा गुडिरहेको गाडीले ठक्कर दिँदा घटनास्थलमै उनको मृत्यु भयो। उनी कार्यालयको दैनिक काम सकेर घरमा फर्कदै थिए। साइकलबाटै शहरका सड़क गल्ली छिचोल्ने योञ्जनको दुखद अवसान बाटो सुरक्षित नभएकै कारण भयो। उहाँ चाहिँ हाम्रो शरणीय, हाम्रो आइडलको रूपमा पनि मान्छौँ हामी, अनि उहाँको डेथले चाहिँ हामीलाई एकदम सक पनि पारेको छ। र हामीले चाहिँ के पनि त्यो अनिपछि अवेरनेसको पाटोमा साइकल चढेर मात्र होइन, साइकल सेफ्टीको कुरा पनि गर्नुपर्छ, गेट भिजिबल भन्ने हामीले एउटा क्याम्पेन पनि स्टार्ट गरेका थियौँ। डाक्टर योञ्जनको निधनपछि काठमाडौँको सडकमा साइकल लेनको आवश्यकता सम्बन्धी बहस फेरि केही समय चल्यो। ठूला सवारी साधन चालकहरूको लापरवाही र साना सवारी साधनका लागि अमिल्दो संरचना तथा त्यत्तिकै दोषी सरकारी नीतिले चर्चा पायो। नेपालमा साइकल चलाउनेहरूको सुरक्षा सहितको छुट्टै बाटो छैन। यस्तो बाटो बनाउने कुरा चल्न थालेको 10 वर्ष हुन लाग्यो। त्यतिखेर माइतीघरदेखि कोटेश्वर तिनकुन्नेसम्म साइकलका लागि सुरक्षित बाटो बनाउने निर्णय समेत गरियो। तर यो निर्णय अनुसारको काम भने भएन। कतिवटा स्थानमा यस्तोसम्म पनि पाइयो कि ठेकदारलाई ठेका दिँदासम्म पनि त्यही नक्सा छ, तर जब त्यो बनाउने क्रममा गयो त्यतिखेर चाहिँ नक्सा परिवर्तन भएर साइकल, त्यो साइकल लेन छुट्टी किन चाहियो र बरु हिँड्ने बाटो बनाऊ अथवा चाहिँ बाटो ठुलो बनाएपछि त झन् ट्राफिक व्यवस्थामा सहज भइहाल्छ नि भने हामीले चाहिँ त्यो हाम्रो त्यो सोचाइको त्यो एउटा होइन उदार अथवा दायरा चाहिँ हामीले त्यही होइन अलिक उदार बनाउन नसकेको, बाटो ठुलो बनाउँदाखेरि गाडी कुद्नलाई सजिलो भन्दा भइहाल्छ नि भन्ने त्यो मानसिकताले गर्दा पनि होला। फर्स्ट एन्ड फरमोस्टमा चाहिँ माइतीघर तिन कुनै सडक अहिले तपाईँले जाँदा हुँदा पनि देख्नुहुन्छ होला, त्यो एकदम प्राथमिकतामा छ। तर यसमा हामीले साइकल ट्र्याक इन्क्लुडिङ फुटपाथ होइन सबै मिलाएर हामीले यसमा डिजाइन गरेका छौँ। कागजमा केही काम भएको छ अनि पर्यटन मन्त्रालयको सक्रियतामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिक करिब 800 मिटर लामो एक मात्र साइकल लेन बनेको छ। तर यसको उपयोग भने भएको छैन। यो साइकल मार्ग हो वा पैदल मार्ग कहीँ कतै छुट्टिएको छैन। विभिन्न समस्याका बावजुद मानिसको साइकल प्रतिको आकर्षण भने घटेको छैन। भूषण तुलाधर बितेका 30 वर्षदेखि अधिकांश समय साइकलमा यात्रा गर्दै आएका छन्। उनी हरेक दिन ट्याङ्लाफाँट किर्तिपुरदेखि पुलचोकसम्म साइकलमै आवत जावत गर्छन्। काठमाडौँमा हुने प्राय सबै कार्यक्रममा जान उनी साइकल नै रोज्छन्। मैले अब बच्चा बेला सिकेँ, त्यो भनेको 10 वर्षको उमेरमा सिकेँ, त्यस बेलादेखि नै चलाउँदैछु। साइकल वातावरण मैत्री छ, अरू सवारी भन्दा कम मूल्य पर्छ, जाममा नपर्ने हुँदा समयमै भनेको ठाउँमा पुग्न सकिन्छ, इन्धनको अभाव भएका बेला समेत यसमा कुनै असर पर्दैन, थोरै ठाउँमा रोक्न र राख्न सकिन्छ। साइकल चलाउँदा शारीरिक व्यायाम हुन्छ, यसले मानिसलाई स्वस्थ र चुस्त रहन सहयोग गर्छ, वातावरण प्रदूषण कम हुन्छ। हामी अफिसमा काम गर्छौँ, अधिकांश समय त्यति पनि नचलाउनु भए योभन्दा मोटो हुन्थ्यो होला। करिब 20 वर्ष अघिसम्म काठमाडौँको सडक यति भिडभाड थिएन।
त्यति बेला अन्य सवारी भन्दा साइकल चलाउनेको संख्या तुलनात्मक रूपमा बढी थियो। पहिला भए अरू पनि चलाउने साथीहरू थुप्रै थिए, अहिले चाहिँ चलाउने मान्छे पनि कम भएको छ र डाटाले पनि त्यही भन्छ। 20 वर्ष अगाडि गरेको एउटा अध्ययन, जाइकाले गरेको अध्ययनमा करिब करिब 6% जति थियो साइकल चलाउने, अहिले त्यो घटेर 1.5% जतिमा घटेको छ साइकल यात्रीहरू टोटल चाहिँ को तुलनामा। त्यो किन भयो त भन्दाखेरि धेरै मान्छेहरूले चढाउन चाहना चाहँदै पनि साइकल सुरक्षित नभएकोले सायद घटेको छ। पब्लिक ट्रान्सपोर्टेसन स्थिति नै अलिक वाक त्यस्तो किचिकिच भएकोले अनि साइकलतिर गर्दाखेरि चाहिँ चढिहरौँ न त भनेको छ। कलेज जाँदाखेरि पनि साइकल चढ्थे अनि त्यसले चाहिँ आकर्षण चाहिँ अझ बढी आकर्षण चाहिँ गर्यो साइकलले। अहिले वातावरण प्रति सचेत केही युवाहरू साइकल चढ्नेहरूको संख्या बढाउन सक्रिय छन्। इन्भाइरोमेन्टको इस्युजहरू, क्लाइमेट चेन्जको कुराहरू भइरहेको थियो अनि त्यसमा चाहिँ अब साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ अब सबैसँग घरमा चाहिँ एउटा साइकल चाहिँ छ, थन्किरहेको छ अनि अब त्यसो भए साइकल चलाऊँ न त, लेट्स सी काठमाडौँमा साइकल चलाऊँ भनेर त्यसरी सुरुमा चाहिँ अब एकदम रमाइलो हुँदो रहेछ भन्ने फिल भयो। हामी मात्रै चलाएर त त्यो चेन्ज आउँदैन हामीले सोच्या, सो यो कुरा चाहिँ प्रमोट गर्ने चिज हो भनेर चाहिँ अब लेट्स स्टार्ट अ क्याम्पेन भनेर त्यसरी स्टार्ट गरायो। हामी चाहिँ अब चलाउँदैछौँ जे होस् अरूलाई इन्करेज गर्नको लागि, र यदि साइक्लिङ इन्फ्रास्ट्रक्चरहरू जस्तै यहाँको साइकल लेनहरू अरू ठाउँमा पनि डेभलप गर्ने हो भने चाहिँ मान्छेहरू एकदमै आउँछन्। युवाहरू मात्र होइन, अहिले केही व्यावसायिक र व्यापारिक सङ्घ संस्थाहरू समेत कर्मचारीहरूलाई साइकल चलाउन आग्रह गरिरहेका छन्, प्रोत्साहन दिइरहेका छन्। अहिले हामीले अवेर भएन भने भोलि हाम्रो भविष्य र हाम्रो चिल्ड्रेन र नेक्स्ट जेनेरेसनको लागि पनि हामीले अहिलेदेखि नै यो पहल लिएर चाहिँ नि यसलाई अगाडि बढाउनु पर्छ भन्ने विचारले हामीले यो अर्गनाइज गर्यौँ। जब हामी कतिचोटि भन्छौँ होइन सरकारले यो गरेन, उसले यो गरेन भने, तर सायद हामी आफैले इनिसिएटिभ लियौँ भने केही न केही हुन्छ भन्ने उदाहरण यही पनि हो। शुक्रबारको दिनहरूमा चाहिँ नि सकेसम्म हाम्रो इम्प्लोइजहरू चाहिँ नि भेहिकल नलिकन, पेट्रोलको कुनै पनि सामान नलिकन चाहिँ होटेलमा साइकल या पैदल या यो हाम्रो साधारण यो यातायात चलाएर चाहिँ आउने, पहिला इनिसिएट गर्नु पर्यो अनि त्यसपछि सजिलो भइहाल्छ नि होइन। कसैले पनि इनिसिएट गर्न भने त कसरी सजिलो हुन्छ र। साइकल गरिबहरूको मात्र सवारी साधन होइन, धनीहरूको पनि रोजाइ बन्न पुगेको छ। स्वच्छ ऊर्जा नेपाल नामक संस्थाले त प्रोत्साहन स्वरूप साइकल किन्न चाहने हरेक कर्मचारीलाई 10,000 रुपैयाँ दिने गर्छ। त्यो 10,000 रुपियाँ पाएपछि उहाँले त्योभन्दा थप जति थपेर साइकल लिन सक्नुहुन्छ र त्यो साइकल चाहिँ स्टाफ आफ्नै हुन्छ भन्ने हिसाबले गरौँ। हामीलाई पनि त्यो कार्यान्वयनमा ल्याउन चाहिँ धेरै समय लाग्यो। 2 वर्ष अगाडि निर्णय गरेको थियौँ, लगभग त्यसको 2 वर्ष जस्तो पछाडि मात्रै अनि रिसेन्टली मात्रै चाहिँ धेरैजना साथीहरू गरेर अहिले लगभग हामीसँग 8-9 स्टाफहरूको चाहिँ साइकल छ। तर अहिलेकै अवस्थामा भने काठमाडौँमा साइकल चलाउनु निकै जोखिमपूर्ण छ। त्यसमाथि साइकलका लागि पार्किङको व्यवस्था नहुनु अर्को समस्या हो अनि साइकल चलाउने प्रति समाजले हेर्ने तरिका नै फरक छ। बाटोमा गुड्ने ठुला र मझौला सवारीले नियमको पालना नगर्दा समेत साइकल यात्री नै मारमा पर्नुपर्छ। अगाडि गइरहनुहुन्छ, कहिलेकाहीँ माइक्रो कुन ठाउँमा रोकिन्छ थाहा हुँदैन कि, सर सट्ट काटिहाल्ने, त्यो गर्दाखेरि चाहिँ साइकल चलाउँदा कहाँनिर रोक्ने त्यो एकदमै गाह्रो छ। मोटरसाइकल पार्किङ हुन्छ, गाडी पार्किङ हुन्छ, साइकल के कहाँ त भन्दाखेरि कहिलेकाहीँ चाहिँ ऊ पर ल्याएर राख्नुहोस् न भनेर ऊ पर कुनामा देखाइदिन्छ र त्यहाँसम्म गइराख्नुपर्छ, त्यो चाहिँ अलिक गाह्रो छ। जस्तै ठुल्ठुलो सपिङ मलहरू वा अफिस कार्यालय गयो भने साइकललाई चाहिँ रोक्ने ठाउँ चाहिँ कुनामा लगाएर रोकिदिया हुन्छ, जबकि साइकल जस्तोलाई झन् आफै त्यो वातावरण जोगाउने एउटा साधन, त्यो प्रमोट गर्ने मान्छेलाई झन् उत्साह गर्नु वा उहाँलाई प्रोत्साहित गर्नुको ठाउँमा चाहिँ झन् होच्याउने प्रभावले जहाँ कुना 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 भयो भाइ होइन होइन उता भरेको तल भरेको तल, तपाईँ कुनै पनि सपिङ मल जान्छ अहिले पनि साइकललाई चाहिँ रोक्ने पार्किङ व्यवस्था चाहिँ त्यति राम्रो छैन। साइकल वातावरण मैत्री र स्वास्थ्यको लागि समेत लाभदायी भएकै कारण विश्वभरि यसको प्रयोग बढ्दो छ। यसका लागि बेग्लै बाटा बनाउने काम संसारका धेरै सहरमा गरिएको छ। काठमाडौँमा समेत साइकलका लागि बेग्लै बाटो बनाउने ठाउँ प्रशस्त छ। यसो गर्ने हो भने सडक किनारा अव्यवस्थित हुन पाउँदैन। सडक किनारा मिचेर घर पसल बनाउने क्रम बन्द हुन्छ। सडक किनारामै निर्माण सामग्री राख्ने चलनमा कमी आउँछ।
सडकमा गुड्ने सवारीलाई ढिलो गुड्ने साइकलले पुर्याउने बाधा पनि घट्छ। खुला क्षेत्रको संरक्षण गर्दै सडक र यसको किनारालाई व्यवस्थित गर्ने यो राम्रो उपाय हो। त्यसैले अब बन्ने सडकमा सबैतिर साइकल यात्री, पैदल यात्री र शारीरिक रूपले अशक्तहरूका लागि छुट्टै व्यवस्था गरिनुपर्छ। सडक भनेको ठूला गाडी किन्न सक्नेहरूका लागि मात्रै होइन, यसको प्रयोग सबैले गर्न पाउनुपर्छ। गभर्मेन्टको पोलिसी चाहिँ मोटराइज भेहिकललाई एकदमै प्रमोट गर्ने खालको छ। गभर्मेन्टले चाहिँ तिमीहरू गाडी लिएर गाडी इम्पोर्ट गर, हामी चाहिँ बाटो बढाइदिन्छौँ भन्ने खालको भइरहेछ। इफ यु जस्ट कन्टिन्यू, यदि साइकल बस जस्ता वैकल्पिक सवारीको प्रवर्धन नगरी बाटो मात्र फराकिलो गर्दै जाने हो भने मानिसहरूले प्राइभेट गाडी चलाउन छोड्दैन। यसले प्रदूषण बढाउनुका साथै ट्राफिक जामको अवस्था अझ खराब बनाउँछ। साइकल यात्रा गर्नको लागि काठमाडौँ एउटा उपयुक्त सहर हो र काठमाडौँ जस्तो सहर जहाँ चाहिँ वायु प्रदूषण एकदमै बढी हुन्छ त्यहाँ चाहिँ साइकल जस्तो वैकल्पिक यातायातका साधनलाई प्रवर्धन गर्नुपर्छ नै। र यो एउटा हाम्रो लागि उत्तम समय हो, किन भन्दाखेरि बाटोको नयाँ बाटोहरूको डिजाइनहरू हुँदैछ। चाइनामा गएर हेरेको छु, ठुला मान्छे पनि साइकलमा जानु कम्फोर्ट छ, शरीर पनि स्वस्थ छ, हँसिलो छ, एक्सर्साइज पनि छ, फ्युल पनि चाहिने, क्राइसिसबाट पनि मुक्त हुने, यो उपायले त हामीले इन्कर्पोरेट मात्र गरेन, अलिक फोर्सफुल्ली चाहिँ इम्प्लिमेन्ट पनि गर्ने हो। अब बन्ने रिभ्यू हुने ट्रान्सपोर्ट पोलिसीमा साइकल लेनको एकदमै के अरे कमिटमेन्ट आउँछ, त्यसमा प्योर कमिट आउँदैछ। आशा गरौँ यो प्रतिबद्धता समयमै पुरा हुनेछ र चाँडै व्यवहारमा लागू हुनेछ। यसो गर्न सकियो भने मात्रै वातावरण संरक्षणका लागि गरिने काम सफल हुन्छन्। नत्र काठमाडौँ खाल्डोमा इन्धनबाट चल्ने सवारी साधनले गर्ने प्रदूषण घट्ने होइन, झनै बढ्नेछ। साइकलमा हिँड्नेहरू दुर्घटनामा पर्ने क्रम अझ बढ्नेछ। वातावरण संरक्षणमा लाग्नेहरू अकालमै मृत्युको मुखमा पर्नेछन्, जुन हामी सबैका लागि हानिकारक हुन्छ। सरकारले लागू गरेको नियम कानुनको पालना गर्नु सबै नागरिकको कर्तव्य हो। नियम कानुनको पालना गराउने हो भने सहर बजार स्वच्छ बन्न धेरै समय लाग्दैन। यो काम गर्न इलामले सक्छ भने अरूले किन नसक्ने? आजको आँखी झ्याल तपाईँलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखी झ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5133, थापाथली, काठमाडौँ। हाम्रो इमेल ठेगाना हो nepris@mos.com.np। आँखी झ्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सकिन्छ। हवस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।